र नेपालमा पनि हामीहरूले अब सुरु चाहिँ 1986 भयो, नेपालमा चाहिँ सन् 2001 उक्त दिन विश्व बसोबास दिवस हामीले चाहिँ मनाउने प्र्याक्टिसलाई चाहिँ सुरु गऱ्यौँ। अब करिब 15 वर्षपछि हामीले चाहिँ सुरु गरेको रहेछ भन्ने कुरा यसबाट चाहिँ हामी थाहा हुन्छ। अलि हामी अलि यसमा चाहिँ अलि स्लो नै भएको हो एडप्ट गर्नलाई भन्ने कुरा जनाउँदछ। अब यो वर्षको विषय यो चाहिँ जुन बसोबास दिवस यो 2081 नारा एङ्गेजिङ युथ टु क्रिएट अ बेटर अर्बन फ्युचर, यो चाहिँ जुन अर्थात् हाम्रो चाहिँ यो नेपालीबाट अघि नै यहाँ त्यो त्यसैमा चाहिँ लेखिरहेको छ, यो कर्मशील युवा समुन्नत सहर रहेको छ। नेपालको संविधानमा यो आवासको हकलाई मौलिक हकको रूपमा व्यवस्था भएको भए अनुसार यो सीमान्तकृत घरबारविहीन सामाजिक आर्थिक रूपले पछि परेका नागरिकहरूको आवासको सुनिश्चितताको प्रत्याभूति गरिएको छ। यसका लागि शहरी विकास मन्त्रालय जनता आवास कार्यक्रम, यो चाहिँ जुन सुरक्षित नागरिक आवास कार्यक्रम तथा बस्ती विकास कार्यक्रमहरू सञ्चालन गरी ग्रामीण क्षेत्रका नागरिकलाई समेत व्यवस्थित आवासमा पहुँच सुनिश्चित गर्ने दिशामा अग्रसर रहेको छ। यो दिगो विकास एजेन्डाको 2030 लक्ष्य अनुसार यो लक्ष्य 8 सबैको लागि यो समावेशी र दिगो आर्थिक वृद्धि, पूर्ण उत्पादक यो उत्पादकमूलक र सम्मानजनक रोजगारीको अवसर सृजना गर्ने लक्ष्य लिएको छ। साथै उक्त एजेन्डाको लक्ष्य 11 सहर र मानव बसोबासलाई समावेशी, सुरक्षित, उत्थानशील र यो चाहिँ दिगो बनाउने लक्ष्य लिएको छ। यी लक्ष्य हासिल गर्नको लागि सङ्घीय, प्रादेशिक र स्थानीय सरकारहरूको निरन्तर क्रियाशील रहेका छन्। 16 आवधिक योजना सङ्घीय तथा प्रादेशिक र यो स्थानीय सरकारको नीति, कार्यक्रम र बजेटमा पनि यसलाई उच्च प्राथमिकता दिएको छ। शहरी विकास मन्त्रालय र यस अन्तर्गतका शहरी विकास तथा भवन निर्माण विभाग, स्थानीय पूर्वाधार विभाग र सम्बद्ध निकाय तथा कार्यालयहरूले रोजगार तथा उत्पादनमूलक पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिएर कार्यक्रमहरू कार्यान्वयन गरिरहेका छन्। यसले देशको समग्र आर्थिक र सामाजिक विकासमा महत्त्वपूर्ण योगदान गरेको छ र यसको साथै युवाहरूको गतिशील र सृजनात्मक जीवनमा पनि महत्त्वपूर्ण टेवा पुगेको छ। युएन हेबिटेटको तथ्याङ्क अनुसार हाल विश्वभर यो 18-25 चाहिँ यो एज ग्रुपमा उमेर समूहका व्यक्तिहरूको सङ्ख्या यो 1.3 यो बिलियन रहेको मा यसको 80% जनसङ्ख्या विकासशील र विकासोन्मुख राष्ट्रहरूमा नै रहेको देखिएको छ। त्यसै गरी नेपालको यो 16-40 उमेरको समूहका युवाहरूको सङ्ख्या 1,24,00,000 रहेको छ।